नमस्कार, नेशनल गोल्ड टेलिभिजनको कार्यक्रम अन्तर संवादको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम अन्तर संवादमा हामी विभिन्न व्यक्तिहरूसँग विविध विषयमा छलफल गर्छौँ। आज पनि हामी नजिकै गरेको स्थानीय तहको निर्वाचनसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। स्थानीय तहको निर्वाचनका लागि सत्तारूढ 5 दलीय गठबन्धन नेकपा एमालेको विरुद्ध चुनाव उठ्दैछ। यो 5 दलीय गठबन्धन विकास निर्माणका कामलाई अगाडि बढाउनु हो या नेकपा एमालेलाई पराजय गरेर मात्रै बनेको हो? मकवानपुर जिल्लाको हकमा कुरा गर्ने हो भने मकवानपुर जिल्लामा पनि 5 दलीय गठबन्धनले गठबन्धन बनाएर चुनाव लड्ने निर्णय गरिसकेको छ। 5 दलीय गठबन्धन अब के गरी अगाडि बढ्छ? नेकपा एमालेलाई मकवानपुरमा पराजय गराउनका लागि साँच्चै नै सजिलो छ गठबन्धनलाई? कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेस मकवानपुरका सभापति बुद्ध लामा। सभाज्यू, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। स्थानीय तहको निर्वाचन नजिकै छ। यहाँहरूले गठबन्धन बनाएर चुनावमा जाने निर्णय गर्नुभएको छ। अलिकति चुनाव यी तयारी कस्तो छ, के गर्दै हुनुहुन्छ, थोरै बताइदिनु। यहाँबाट सुरु गरौँ। नेपाली काङ्ग्रेसको जिल्ला सभापतिहरूको नेतृत्वमा गठबन्धन दलका प्रमुखहरू सदस्य रहने गरी जिल्ला स्तरीय एउटा कमिटी बनाउनु पर्ने र हिजो हामीले त्यो बनाइसकेको अवस्था पनि छ। त्यसअनुसारको जिल्लामा भएका सबै वडाहरूमा, गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा तत्त सम्बन्धी पार्टीको सङ्गठनको अवस्था र 74 सालमा निर्वाचित भएको अवस्था र 74 सालमा निकटतम प्रतिद्वन्दी भएको अवस्था र अहिलेको समसामयिक राजनीतिक परिवर्तनसँगै तत्सम्बन्धीको पार्टीको सङ्गठनको अवस्था र गठबन्धन गरेर निर्वाचित हुन सक्ने उम्मेदवार लगायत पार्टीका प्रतिनिधिहरूको बारेमा पनि छलफल गर्नको लागि गठबन्धनको एउटा मुख्य उद्देश्य अनुसार अहिले हामी छलफलमै छौँ र पहिलो चरणको गठबन्धनका साथीहरूसँग बसेर छलफल शुभारम्भ गरिसकेको अवस्था छ र यसले हामीलाई लाग्छ आउने स्थानीय निर्वाचनमा गठबन्धनका उम्मेदवारहरू सुनिश्चित निर्वाचित गराउनका लागि ठुलो भूमिका निर्वाह गर्छ भन्ने लागिरहेछ। जस्तो गठबन्धन गर्दै गर्दा पहिलो प्रश्न उठ्न सक्छ, गठबन्धन केका लागि? अनि यो गठबन्धन केका लागि भन्ने प्रश्न सँगसँगै अर्को कुरा पनि म जोड्न चाहन्छु। जस्तो यहाँहरूले 5 दलीय गठबन्धन बनाउनु भएको छ। 5 दलीय गठबन्धन मिलेर चुनावमा जाने यहाँहरूको निर्णय छ। अनि 5 दलीय गठबन्धन बनाएर चुनावमा जाँदा घोषणापत्र एउटै, चुनाव चिन्ह एउटै हो अथवा तपाईँहरू पनि हँसिया हतौडामा भोट हाल्ने हो? अब यो गठबन्धनको एउटा प्रक्रियाहरू हुन्छन्। गठबन्धनको प्रक्रियामा अहिले गठबन्धन केका लागि भन्ने एउटा प्रश्न टटकारो रूपमा उब्जिरहेको अवस्था छ भने गठबन्धन गर्दाखेरि हुन सक्ने र आउन सक्ने समस्यालाई पनि हामीले ध्यानमा राखिरहेका छौँ र गठबन्धन किन भन्ने कुरा त सायद अब सबै नेपाली जनतालाई थाहा भइसकेको कुरा हो। एमाले हराउनु भन्दा पनि कुनै पार्टी र कुनै व्यक्ति लक्षित होइन यो गठबन्धन। मान्छेले, अब मतदाताले र अरूले बुझेको जस्तो हामी गठबन्धनका साथीहरूले, गठबन्धनका दलहरूले बुझेको कुरा चाहिँ के हो भने एमाले भन्दा पनि तत्कालीन नेकपा एमालेको नेतृत्वमा बसेका प्रधानमन्त्री केपी ओलीले, नेकपाको नेतृत्वमा बसेको केपी ओलीले द्वितीयको सरकारको दम्मका कारण नेपालमा प्राप्त भएका, उपलब्धि भएका सबै चिजहरूलाई नष्ट गर्ने खालको चरित्रहरू प्रदर्शन गरेको सबैलाई थाहा छ। चाहे त्यो संसद विघटनको कुरा होस्, चाहे त्यो संविधानको कुरा होस्, चाहे त्यो संवैधानिक अङ्गको कुरा होस्, चाहे त्यो प्रशासनिकको कुरा होस्, चाहे त्यो राजनीतिक दलमाथि गर्ने क्रियाकलापहरू होस्, यी सबै कुराहरू गणतन्त्रबाट प्राप्त भएका, चाहे सबै आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूलाई तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेको व्यवहार, त्यो व्यवहारलाई निमाट्यान्न पार्नको लागि, त्यस्तो व्यवहार चाहिँ अब कुनै पनि राजनीतिक दलले, कुनै पनि नेताले नगरून् भन्नको लागि
त्यस्तो संस्कारलाई समाप्त पार्नको लागि चाहिँ गठबन्धन भएको हो। त्यसकारण यो गठबन्धन कुनै पार्टीप्रति कुनै व्यक्तिप्रति लक्षित छैन भन्ने एउटा सबैभन्दा पहिलो मेरो यो चाहिँ प्रश्न। जस्तो यहाँकै कुरा सुन्दाखेरि पनि के लाग्छ भने त्यो एउटा तपाईँले नै भने जस्तो त्यो एउटा केपी ओलीले गरेको कामको विरुद्धमा गठबन्धन भयो, केपी ओलीले गरेका नराम्रो कामको विरुद्धमा भयो भनेर यहाँले भन्नुभयो। यहाँले यो भन्दै गर्दा पनि जनतालाई त यो बुझ्दा हुन्छ नि त केपी ओलीकै विरुद्ध त्यही नेकपा एमालेकै विरुद्ध गठबन्धन हो। अब यस्तो छ, अहिले यस्तो क्रियाकलाप गर्ने केपी ओली बाहेक अरू देखिएको छैन, नेकपा एमाले बाहेक अरू देखिएको छैन। किनभने नेकपा चाहिँ हुँदा नेपाल कम्युनिस्ट पार्टी त्यो हुँदाखेरि चाहिँ के भयो भने त्यतिखेर चाहिँ गठबन्धनमा भएका माओवादीले र एमाले भित्रकै माधव नेपालले पनि विरोध गरेका थिए नि त। त्यसकारण अहिले चाहिँ देखिने कुरामा चाहिँ के छ भन्दा केपी ओली देखिएको छ। त्यो देखेको कारण चाहिँ केपी ओलीले गरेर भएको देखेको हो, केपी ओलीले गरेको कारणले केपी ओली देखेको हो। तर कालान्तरमा भविष्यमा फेरि त्यस्ता प्रवृत्ति उत्पन्न हुन सक्छ, त्यस्तो प्रवृत्ति दोहोरिन सक्छ भनेर हामीले त्यस्तो प्रवृत्ति नदोहोऱ्याउनको लागि त्यो चाहिँ नेपालको लागि, नेपालको चाहिँ गणतन्त्रको उपलब्धिको लागि, लोकतन्त्रको लागि, संविधानको लागि र नेपालको अहिलेको शासन व्यवस्थाका लागि खतरा छ भनेर त्यो प्रवृत्तिको विरुद्धमा गठबन्धन भएको हो। म अझै पनि प्रश्न पार्न चाहन्छु। मैले यही प्रश्न सोद्धा यहाँलाई अर्को पनि प्रश्न गरेको थिएँ भनेपछि अब हँसिया हतौडामा भोट हाल्ने होइन। अब यसमा छ, अब यस्तो छ, गठबन्धनको एउटा सिद्धान्त छ, गठबन्धनको एउटा सिद्धान्त तय गरेको छ कि हामीले अधिनायकवादको र यो अहिले उपलब्धिकोलाई रक्षा गर्ने नै हो। त्यसकारण गठबन्धन भएको छ। अब गठबन्धनको सन्दर्भमा निर्वाचनको नियमावली कानुन पनि हुन सक्ला र पार्टीभित्रको चाहिँ सहमति पनि हुन सक्ला। हिजोको गठबन्धन आंशिक गठबन्धन, हिजोको छिटो र हतारको गठबन्धनले गर्दा पनि हामीले पाठ सिकेका छौँ कि मतदातालाई गठबन्धन गर्दै गर्दा चुनाव चिन्ह छानी मत हाल्दाखेरि कठिन भएको थियो र विजयी हुने उम्मेदवार पराजित भएको थियो, थुप्रै मतदाताको मत खेर गएको थियो, बदल भएको थियो। त्यसकारण हामीले यसपालि सकिन्छ व्यवस्थापन गर्ने, सकिँदैन मतदाता परिचालन गर्ने। व्यवस्थापन भनेको चुनाव चिन्ह एउटै हुन सक्छ। चुनाव चिन्हको सवालमा हामी छलफल गर्दैछौँ। एउटै हुन्छ भन्ने कुरामा कठिन छ, तर हामी कसरी जान सकिन्छ भन्ने कुरामा हामी फेरि पनि छलफल गर्दैछौँ। र अब तपाईँले प्रश्न गर्नुभएको जस्तो काङ्ग्रेसले अब हँसिया हथौडामा कलममा भोट हाल्ने भन्ने कुरा भइरहेको छ। एउटा तपाईँलाई उदाहरण के दिन चाहन्छु, गठबन्धनको एउटा प्रारम्भिक उदाहरण जो सफलता प्राप्त भइसकेको छ कि राष्ट्रिय सभाको निर्वाचन हामीले चाहिँ के छ भने सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ र गठबन्धनले विजय हासिल गरेको छ। र त्यो एउटा चाहिँ के छ भने नेपालको अघि मैले भने जस्तो अहिले केपी ओलीको नेकपा एमालेको भन्ने कुरा आइरहेको छ र उहाँको उम्मेदवारहरू विरुद्ध हामीले गठबन्धनको उम्मेदवार जिताइसकेका छौँ। त्यसकारणले अब हामीले यो निर्वाचनलाई सफल बनाउनको लागि के गर्नुपर्ने हो त्यो सबै कुराहरू गर्न तयारीमा छौँ। अब भनिदिनुहोस्, यसैको बिचमा मकवानपुरको हकमा कुरा गरौँ। तपाईँहरूको गठबन्धन बनाउने भनेर केही दिन अगाडि हिजो मात्रै निर्णय भयो। अब के तयारी गर्दै हुनुहुन्छ? सबैभन्दा पहिला गठबन्धनको कुरामा हामीले सुन्नमा आएको, बुझ्नमा आएको बाहिरी हल्ला चाहिँ गठबन्धन हुन्छ भन्ने कुरा सुनिरहेका थियौँ। तर अस्ति आधिकारिक रूपमा हामीलाई नेपाली काङ्ग्रेसको केन्द्रीय समिति भन्दा पनि केन्द्रीय सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको निवासमा अथवा सरकारी निवासमा प्रधानमन्त्रीको कार्यालयमा गठबन्धनका शीर्ष नेताहरू बसेर एउटा हामीलाई परिपत्र गरेको छ। त्यो परिपत्र अनुसार हिजो हामीले गठबन्धनका स्थानीय तहका जिल्ला तहका नेताहरूको एउटा कमिटी बनाएको छ र त्यो कमिटीले अब काम प्रारम्भ गरेको छ र जिल्लाभरिका सबै वडा तहमा, गाउँपालिकामा, नगरपालिकामा गठबन्धनको अवस्था कस्तो हुन्छ र गठबन्धनमा रहेका दलहरूको अवस्था कस्तो छ र 74को निर्वाचनको परिणाम कस्तो छ र अब आउने निर्वाचनमा गठबन्धनको उम्मेदवारले कुन ठाउँमा उम्मेदवार दिँदा सुनिश्चित विजय हासिल गर्न सक्छ र त्यति मात्रै होइन, हाम्रा प्रतिपक्षी भनौँ र नेकपा एमाले र अरू पार्टीको अवस्था कस्तो छ, मतदाताको चाहना कस्तो छ र गठबन्धन गर्दै गर्दा हामीले उठाएको उम्मेदवारहरूलाई सुनिश्चित विजय गराउनका लागि के गर्नुपर्छ भन्ने यावत कुराहरूको बारेमा हामी छलफल प्रारम्भ भइसकेको छ र आज चाहिँ गठबन्धनका दलहरूको स्थानीय तहमा फेरि गठबन्धनका कुराहरू छलफल हुँदैछ, नेताहरू बस्दै हुनुहुन्छ र त्यसको रिपोर्टहरू हामीले 22 गतेसम्म
हामीले केन्द्रमा पठाउनु पर्ने भन्ने हामीलाई डेडलाइन तोकेर आएको छ र हामी तयारीमा छौँ। जस्तो अब यहाँले यो भन्दै गर्दा मकवानपुरका स्थानीय तहमा हेटौडा उपमहानगरपालिका सहित अन्य स्थानीय तहमा गठबन्धनका कार्यकर्ताहरूले कुन स्थानीय तहमा कलममा भोट हाल्ने, कुन स्थानीय तहमा हस्या हथौडामा भोट हाल्ने, कुन स्थानीय तहमा काङ्ग्रेसमा भोट हाल्ने भन्ने हुन्छ कि अघि नै मैले भने जस्तो यहाँले नै कुरा उठाउनु भएको जस्तो एकै ठाउँमा एउटै चुनाव चिन्हमा भोट हाल्ने भन्ने एउटा प्रारूप बन्छ, यो बाँकी छ। तर तपाईहरू चाहिँ गठबन्धन मध्येको एउटा अलिकति ठुलो दल भएको नाताले प्रश्न गर्दा तपाईहरूले चाहिँ मकवानपुरका स्थानीय तहमा कतिवटा सिट लिनुहुन्छ, अथवा तपाईहरूका उम्मेदवार कति हुन्छन्, अर्को पार्टीका उम्मेदवारहरू कति हुन्छन्? यो प्रश्न सोध्ने अधिकार त मसँग छ नि। रहन्छ यो प्रश्नको लागि पनि फेरि धन्यवाद पनि दिन चाहन्छु कि प्रश्न नै आउनुपर्छ र हाम्रो गठबन्धनका साथीहरू र मतदाता जनता र हाम्रो कार्यकर्तालाई पनि आज तपाईँको टेलिभिजनबाट सकेसम्मको प्रयास स्पष्ट पार्ने प्रयास चाहिँ गर्ने मौका पनि पाएको छु। अब यो गठबन्धनको सवालमा कति सिट काङ्ग्रेसले पाउँछ, काङ्ग्रेसको गठबन्धनको हिसाबमा अलिक ठुलो दल छ भन्ने कुरा पनि तपाईँले गर्नुभयो। स्वाभाविक रूपमा गठबन्धनको एउटा नीति तय हुन्छ। गठबन्धन भनेपछि मलाई जहाँसम्म लाग्छ गठबन्धनका साथीहरूले उठाएको कुराहरू चाहिँ गठबन्धनका चाहिँ नीति बनाउँदाखेरि आधारभूत कुराहरू के गर्ने भन्ने कुरा त्यहाँ उल्लेख हुन्छ। त्यसपछि सिट बाँडफाँड गर्ने कुरामा चाहिँ सिटको सङ्ख्यामा तोड्नु पनि त्यही नीतिगत रूपमा आउँछ। अब यहाँ जिल्लामा बसेका हामी नेताहरूले मलाई यति र उसलाई यति भन्ने कुरा भन्दा पनि केन्द्रमा भएका सहमतिको आधारमा, केन्द्रमा भएका तपाईँको नीति निर्माण गर्ने चाहिँ नेताहरूको आधारमा हामीले यहाँको सिटको चाहिँ के छ निर्धारण गर्छौँ होला जस्तो मलाई लाग्छ। अहिले हामीले नै यहाँ बसेर सिटको निर्धारण गर्ने हामीलाई माइन्डेड छैन, होइन। किन छैन भन्दा गठबन्धनका आधारहरूको बारेमा त केन्द्रमा तय हुने कुरा नै हो। यो प्रश्न किन गरेको भने नि जस्तो यहाँले त मकवानपुरको काङ्ग्रेसको नेतृत्व गर्नुहुन्छ, स्वाभाविक रूपले तपाईँहरूको माग त हुन्छ, दाबी त हुन्छ, मलाई यो चाहिन्छ भनेर तपाईँहरूले दाबी गर्नुहुन्न भनेर गरेको होइन। अब दाबी गर्ने एउटा चाहिँ के छ भने गठबन्धनको एजेन्डा बन्न सक्छ। गठबन्धनमा हामी त्यो एजेन्डा प्रस्तुत गर्न पनि सक्छौँ। हाम्रो रिपोर्टले, हाम्रो आधारले र हामी मकवानपुर जिल्लामा गठबन्धन पार्टीहरूभन्दा सङ्ख्यात्मक रूपमा, साङ्गठनिक रूपमा र चाहिँ जनप्रतिनिधिको हिसाबले पनि हामी ठुलो हो। त्यसकारण ठुलोको कुरामा हामी कसरी व्याख्या गर्ने हाम्रो नेताले व्याख्या गर्नुहुन्छ, केन्द्रीय कमिटीले, केन्द्रीय निर्वाचन परिचालन समितिले व्याख्या गर्नुहुन्छ। त्यो व्याख्याको आधारमा हामी यहाँ तय गर्छौँ। त्यो भन्नु खोजेको कुरा चाहिँ के भन्दा तपाईँले कुरा बुझिसक्नु भएको छ। यो चाहिँ के छ भने अब व्याख्या पनि तपाईँको चाहिँ के छ भने न्यायिकसँगले व्याख्या हुन्छ। त्यो न्यायिक सङ्गतले व्याख्या हुँदाखेरि नेपाली काङ्ग्रेसलाई त्यही ढङ्गले हेर्नुपर्ने हुन्छ। अहिले गठबन्धनको कुरामा अब मैले यति र उति भन्नुपर्ने अवस्था छैन। त्यसकारण यो नीतिगत रूपमा आउने कुरालाई हामीले गठबन्धनका साथीहरूले पनि स्वीकार्नुहुन्छ। कहिलेसम्म थाहा पाउँछ? लगभग यो महिनाको अन्ततिर हामी फाइनलमा पुग्छौँ। अब कुरा आउँछ गठबन्धनलाई किन भोट दिने। म भनिदिन्छु, जस्तो बागमती प्रदेशका कुरा गर्दा विगतको सरकारले बागमती प्रदेशका गौरवका आयोजनाहरू सञ्चालन गरेका फेरि कुलेखानी सुरुङ मार्ग गठबन्धनको सरकारले बन्द गर्यो। अहिले गठबन्धनको सरकारका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले आफ्नो निर्वाचन क्षेत्रको एउटा कार्यक्रममा गएर जसले समाजवादीलाई भोट दिन्छ अथवा जसले गठबन्धनलाई भोट दिन्छ त्यो ओडालाई मात्र म बजेट छुट्याउँछु भनेर भाषण गर्नुभयो। यो कुरा बाहिर भयो। अनि तपाईँहरूले के आधार मानेर भोट माग्न जाने? जनतालाई त कन्भिन्स गर्नुपर्छ। अब यस्तो छ, गठबन्धनलाई किन भोट हाल्ने भन्ने कुरा चाहिँ एउटा नेपाली जनतालाई पनि हामीले बुझाउन जरुरी छ र नेपाली जनताले पनि बुझिसक्नु भएको छ भन्ने कुरा हामीलाई चाहिँ विश्वास छ। र कार्यकर्ता र शुभचिन्तक अरू सबै समुदायका र चाहिँ नेता, कार्यकर्ता, जनता सबैलाई बुझाउने कुरा चाहिँ गठबन्धनको सन्दर्भमा एउटा मात्रै महत्त्वपूर्ण कुरा के हो भने विकास निर्माणको कुरा। पद भनेको, नेता भनेको पार्टी हाम्रो आफ्नो ठाउँमा छ, तर नेपालको यो चाहिँ लोकतान्त्रिक परिपाटी, नेपालको यो संविधान सभाले बनाएको संविधान र नेपालको चाहिँ के छ भने शासन पद्धतिलाई एउटा अस्थिरबाट, एउटा चाहिँ सनकबाट एउटा चाहिँ शक्ति चाहिँ केन्द्रित बनाएर सबै कुरा चाहिँ नष्ट गर्ने जुन सोच, जुन किसिमको एउटा चाहिँ ओलीमा देखा पर्यो, त्यो सोचहरू चाहिँ अब कहिले पनि नआउन्, कुनै पनि पार्टीको नेतामा नआउन्, कुनै पनि पार्टीको नेताले त्यस्तो नगरून् भनेर चाहिँ हामीले गठबन्धन गरेकै हो, नेपालको संविधान बचाएकै हो र नेपालको लोकतन्त्रलाई ट्र्याकमा ल्याएकै हो। त्यसकारणले अहिलेको गठबन्धनको एजेन्डा त्यो पनि हुन्छ। र अर्को कुरा चाहिँ गठबन्धनको कारण चाहिँ के हो भने मूलभूत अर्को मुख्य कारणमा चाहिँ के पर्छ भने नेपालको राजनीतिक परिपाटीहरू अस्थिर भयो, नेपालको सरकारहरू अस्थिर भयो
र अहिले 3 तहको सरकार हुँदै गर्दा पनि सबैभन्दा बढी थाई सरकार चाहिँ स्थानीय सरकार भयो, जसको कारणले माथि जतिसुकै तपाईँको चाहिँ तालमेल नमिले पनि, सरकार विघटन भए पनि, संसदमा चाहिँ तपाईँको सङ्ख्यात्मक रूपमा सरकार परिवर्तन भए पनि स्थानीय तहमा चाहिँ सरकार परिवर्तन नहुने हाम्रो चाहिँ संवैधानिक व्यवस्था अनुसार स्थानीय तहलाई अझ मजबुत बनाउनु पर्दो रहेछ भने जनताले पनि बुझे, राजनीतिक दलले पनि बुझे र नेपालको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ उसले चाहिँ बुझिसकेको अवस्था छ। त्यसै कारणले स्थानीय तह जस्तै मजबुत सरकार आफ्नो कार्यकालभरि टिकिरहन् भनेर नेपालको संविधानले पनि अब कुनै पनि दलले बहुमत ल्याउन नसक्ने अवस्थाको सिर्जना गरेको जुन किसिमको समावेशी सिद्धान्त छ, त्यसले चाहिँ के छ भने जतिसुकै चुनाव गरे पनि एक दलले बहुमत ल्याउन नसक्ने चाहिँ के छ भने अनुमान गरिसकेको हुँदा अब गठबन्धनको अर्को एउटा पक्ष चाहिँ के भने यो पनि हो कि अब आउने सरकार गठबन्धनको थाई सरकार बनेर जनतालाई सेवा दिनको लागि पनि हो। त्यो कसरी सम्भव छ? त्यो सम्भव छ। जस्तो म एउटा नेपाली नागरिक जसले तपाईँको गठबन्धनभित्र भएका 5वटा दलमध्ये अहिलेसम्म मैले थाहा पाउँदाखेरि, धेरै अगाडिदेखिको म थाहा पाउँदिनँ, मेरो उमेरले थाहा पाउँदासम्म, जबसम्म पुष्पकमल दाहाल, प्रचण्ड, माधव कुमार नेपाल, केपी शर्मा ओली, तपाईँहरूका सभापति शेरबहादुर देउवा अथवा अन्य नेताहरूका कुरा गरौँ, मैले थाहा पाउँदाखेरिका त्यतिखेरको कुरा गरौँ न, सरकार बनाउने पनि उहाँहरू हो, सरकार भत्काउने पनि उहाँहरू। अनि मैले के गरी विश्वास गर्छु? मलाई एउटा अब यस्तो सरकार बनाउने पनि उहाँहरू हो, सरकार भत्काउने पनि उहाँहरू भन्ने 9 महिना टिकाउने पनि उहाँहरू हो, 9 महिनापछि आफै प्रधानमन्त्री बन्ने नि उहाँहरू। यो यस्तो हो, यो संसदीय व्यवस्थामा यो सरकार टिकाउने र सरकार भत्काउने कुरामा चाहिँ हुन्छ। तर अबको गठबन्धन यो यस्तो छ, अबको गठबन्धन चाहिँ के छ भन्दा धेरै चाहिँ तपाईँको चाहिँ राजनीतिक उतार चढावबाट निर्माण भएको गठबन्धन, सरकार थाई बनाउनु पर्छ भन्ने विश्वास भएको गठबन्धन, जनतालाई यो चाहिँ सेवा दिनुपर्छ, अब दुःख दिने होइन भनेर चाहिँ अनुभव भएको गठबन्धन र गठबन्धन गर्दै गर्दा नेकपा चाहिँ बन्दै गर्दा जुन उद्देश्य लिएर उहाँहरू नेकपा बनाएको थियो त्यो नेकपामा पनि तपाईँको चाहिँ त्यो व्यवस्था हुन सकेन। एकदमै त्यहाँ चाहिँ अहमतावादी, एकदम तपाईँको चाहिँ आफू केन्द्रित र चाहिँ शक्ति सञ्चय गर्ने, एकल व्यक्ति नेतृत्व गर्ने जुन किसिमको त्यहाँ परिपाटी देखियो, त्यो कारणले न अब चाहिँ प्रचण्डले चाहिँ विद्रोह गरेर निक्लेको हो नि त। वास्तवमा त्यहाँ पनि सहमति भइदिएको भए, लिखित सहमति अनुसार भइदिएको भए, पालो पालो प्रधानमन्त्री खाने व्यवस्था कायम गरिदिएको भए सायद त्यहाँ पनि त्यो शासन व्यवस्था टिक्थ्यो होला। तर त्यो शासन व्यवस्था त्यसरी चाहिँ के छ भने सहमति टुटाएको कारणले टुटेको भन्ने कुरा हो। त्यसकारण अर्को कुरा चाहिँ के छ भने त्यहाँ आफ्ना सहकर्मीहरूको सन्दर्भमा बोल्दा त्यसरी अव्यवहारिक कुराहरू, अपमानजनक कुराहरू बोलेर आफ्नै सहयात्रीहरूले पार्टी फुटाउनु परेको अवस्था पनि छ। त्यसकारणले यो गठबन्धनमा त्यस्तो हुँदैन। यो गठबन्धनले एउटा दूरदृष्टि के राखेको छ भन्दा अब नेपालमा थाई सरकार चाहिन्छ, थाई गठबन्धन चाहिन्छ, एउटा दलले मात्रै बहुमत आउँदैन भन्ने कुरा पनि बुझिसकेको हुनाले यो गठबन्धन आगामी निर्वाचनमा थाई सरकार बनाउनका लागि र थाई सरकार यहाँले बुझेको अब चाहिँ माओवादीले बीपीको समाजवाद मान्छ कि काङ्ग्रेसले मार्क्सवाद लेनिनवाद मान्ने? त तपाईँहरूको गठबन्धन त टिकाउनु पर्छ। 21औं शताब्दीको नौलो जनवाद होइन मान्ने। अब काङ्ग्रेसले माओवादीको 21औं शताब्दीको जनवाद मान्ने कि अब माओवादी प्रचण्डले बीपीको समाजवाद मान्ने भन्ने कुरा हुन्छ। अब यो पार्टीको आफ्नो सैद्धान्तिक विचारधाराहरू चाहिँ आफ्नो आफ्नो ढङ्गले हुन्छ। तर कतिपय कुराहरू के हुन्छ भने राजनीतिक घटनाक्रमसँगै, नेपालको सामाजिक रूपान्तरणसँगै, नेपालमा आर्थिक रूपान्तरणसँगै, विश्वमा भएका थुप्रै उपलब्धिहरूको परिवर्तनसँगै नेपाल अछुतो रहन सक्दैन। त्यसकारण नेपालमा पनि केही परिवर्तन आउँछ, सैद्धान्तिक परिवर्तन आउन सक्छ, वैचारिक परिवर्तन आउन सक्छ, साङ्गठनिक परिवर्तन आउन सक्छ, नेपालमा भएका सबै कुराको परिवर्तन आउन सक्छ। यो कुनै अपरिवर्तनीय कुराहरू छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। र काङ्ग्रेसले पनि 3 सालमा स्थापना भएर 7 सालमा क्रान्ति गरेर 10 सालमा समाजवाद थपेको होइन। तर समाजवादको व्याख्यामा अहिले कम्युनिस्टले भन्ने समाजवाद, काङ्ग्रेसले भन्ने समाजवाद, त्यो समाजवाद त भनियो तर जाने बाटो फरक हो, पुग्ने बाटो फरक हो, कसरी पुग्ने भन्ने मात्रै कुरा हो। पुग्नु त समाजवादमै पुग्ने हो नि। त्यसकारण 21औं शताब्दीको जनवाद भने पनि जनतालाई सेवा गर्ने हो, राष्ट्रलाई समुन्नत बनाउने हो। र नेपालको समाजवाद भने पनि जनतालाई समुन्नत बनाउने हो र नेपाललाई समुन्नत बनाउने हो। त्यसकारण जाने बाटो र गर्ने काम चाहिँ फरक हुन सक्छ र कसले कहाँबाट सुरु गर्छ भन्ने कुरा मात्रै हो। हामी समाजवादको पहिलो आधार भनेको गाउँ ठान्छौँ र उनीहरूले समाजवादको पहिलो आधार भनेको चाहिँ के छ भने पुँजी ठान्छ। त्यसकारण यति मात्रै फरक छ। हाम्रो सिद्धान्तको लक्ष्य एउटै होला,
एउटै कुरा हुनसक्छ, देश समृद्ध र जनतालाई सुखी बनाउने, त्यसको बाटो फरक भएको हुनाले परिवर्तनका कुराहरू आउन सक्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। तर कसले कसको बात मान्छ भन्ने कुरा चाहिँ अहिले नभनिहालौँ। तर के छ भने यो अहिलेको नेपालको सन्दर्भमा थाई सरकार समृद्ध चाहिँ के छ भने बनाउने अभियान र सरकारलाई निरन्तर मजबुत बनाएर, मैले भन्छ मलाई त के लागेको छ भने यो गठबन्धन स्थानीय तहमा मात्रै होइन, यो गठबन्धन आउने निर्वाचनमा मात्रै होइन, यो गठबन्धन जबसम्म नेपालमा निरङ्कुश शासन जन्मने सङ्केतहरू देखा पर्छ तबसम्म गठबन्धन गर्नुपर्छ भन्ने मेरो धारणा। मैले चाहिँ यी कुराहरू किन गरेको भने जस्तो यहाँभन्दा अगाडिको निर्वाचनमा गठबन्धनका सन्दर्भमा, तालमेलका सन्दर्भमा पुष्पकमल दाहाल प्रचण्डले छोरै जिताउन तपाईँहरूसँग मिल्नुभयो, आफू जित्न एमालेसँग मिल्नुभयो। खैर यी कुराहरू छोडेर अलिकति मकवानपुरतिर फर्क्यौँ। अघि मैले कुरा निकाल्दै थिएँ बागमती प्रदेशमा भोट किन दिने भन्ने सन्दर्भमा कुरा गरिरहेको थिएँ। त्यहाँ चाहिँ जस्तो मैले तपाईँले भन्नुभयो त्यो केपी ओलीले गरेका कामको अथवा संविधान विरोधी त्यो काम थियो, संविधान विरोधी कामका विरुद्ध गठबन्धन हो, त्यो गठबन्धनले त्यस कारणले जित्नुपर्छ भनेर यहाँले इङ्गित गर्न खोज्नुभयो। तर त्यो संविधानका कुरा तपाईँको जिल्लाको राक्सिराङका जनताले नबुझ्न सक्छन् सर। त्यो भएर मैले तपाईँलाई विकासको कुरा सोधेको। यो गठबन्धनको सरकारले भीमफेदी कुलेखानी सुरुङमार्ग जस्ता योजना बन्द गर्यो, विद्युतीय बस सञ्चालन गर्ने योजना बन्द गर्यो, अथवा यही गठबन्धनको सरकारका मुख्यमन्त्रीले जो चाहिँ गठबन्धनमा लाग्छ, जो चाहिँ समाजवादीमा लाग्छ त्यसको वडामा मात्रै बजेट दिनुभयो भनेर त्यो राक्सिराङको जनताले बुझ्छ, अथवा त्यो चाहिँ तपाईँको बागमती बकैया गाउँपालिकाको जनताले बुझ्छ नि। तपाईँ बागमती बकैया गाउँपालिकाको जनतालाई अब संविधान पढाउन जानुहुन्छ कि विकास पढाउन जानुहुन्छ स्थानीय तहको निर्वाचनमा भनेर? स्थानीय निर्वाचनको सन्दर्भमा अहिले गठबन्धनले एकपटक त हामीले संविधानमा भएका कुरालाई सम्बोधन गर्नुपर्ने आवश्यकता भयो भने हामी त्यो पनि सम्बोधन गर्छौँ। किनभने केपी ओलीले गरेको असंवैधानिक कुराको हामीले खण्डन गर्दा संवैधानिक कुरा गर्नै पर्ने हुन्छ। संविधानमा भएको व्यवस्थालाई अब भ्रंश गरेर, अब व्याख्या गरेर केपी ओलीले जे खालको कदम चलायो त्यो असंवैधानिक छ भनेर भन्नको लागि पनि हामीले संविधानको कुरा उठाउनु पर्छ। एक त्यो। अर्को कुरा विकासको सन्दर्भमा अब चुनावमा संविधानको कुरा गर्ने कि विकासको कुरा गर्ने भन्दाखेरि हामीले विकासको कुरा पनि गर्ने हो। तर विकासको कुरा गर्दै गर्दा हामीले संविधानका चाहिँ के छ भने आधारहरूलाई, संविधानका व्यवस्था भएका कुराहरूलाई बिगार्दै जाने अनि विकासको मात्रै कुरा गर्ने हो भने फेरि त्यो चाहिँ के छ भने हामीले फेरि उल्टो बाटोतिर गएको हुनसक्छ। हामी अब संविधानको कुरा पनि हामीले प्रश्न पार्दै जाने र स्थानीय निर्वाचनमा विकासको कुरा त अवश्य गर्ने हो। विकासको कुरा किन अवश्य कुरा गर्ने हो भने जस्तै तपाईँले भन्नुभयो सुरुङ मार्गको कुरा, जस्तै तपाईँले भन्नुभयो बिजुलीको यातायातको कुरा, त्यसो भए समाजवादीलाई भोट हाल्यो मात्रै तिमी चाहिँ विकास दिन्छु भन्ने कुरा, यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि नयाँ सरकार आइसकेपछि सरकारबाट च्युत भएका चाहिँ दलले भन्ने कुरा हो। यो सरकारमा बस्दाखेरि म गर्छु भन्ने, अनि सरकारमा बस्दाखेरि गर्न नसक्ने, अनि सरकारबाट गइसकेपछि अर्को सरकार आएपछि यो सरकारले गरेन भन्ने खालको चाहिँ आरोप लाउने कुरा मात्रै हो, आरोपको चाहिँ विषय मात्रै हो। अब सुरुङ मार्गको सन्दर्भमा त्यहाँ सुरुङ मार्गको पहिला पूर्वाधार विकास कम्पनीले जिम्मा लिएको थियो, त्यहाँदेखि नै विवाद छ। पछि प्रदेश सरकारले जिम्मा लियो। सुरुङ मार्गको कुरा म यहाँलाई सोध्ने नै थिएँ, कुरा आइहाल्यो। अब यसैमा सोधौँ, सुरुङ मार्गको कुरा म त्यहाँबाट सोध्छु। जसरी सुरुङ मार्गको काम स्थगित भयो, यहाँ मकवानपुरको एउटा पार्टीको नेता मात्र होइन, मकवानपुरको जनता पनि हो, सुरुङ मार्गबाट लाभान्वित हुने जनता मध्ये तपाईँ पनि एउटा हो। तपाईँलाई चाहिँ ठिक लागेको छ कि बेठिक लागेको छ भनेर म अगाडि नै सोध्नेवाला थिएँ, तर प्रसङ्ग आयो, भनिदिनु न। सुरुङ मार्ग नेपालको सबैभन्दा एउटा चाहिँ चर्चाको विषय बनेको मकवानपुरै हो र सुरुङ मार्गले काठमाडौँ र मकवानपुर जिल्लाको लागि अत्यन्तै यो चाहिँ के छ भने विकासको कुरा, समयको कुरा र चाहिँ एकदमै यो महत्त्वपूर्ण कुरा पनि हो भन्ने कुरा हामीले पनि बुझेका छौँ, होइन, नबुझेको त होइन। तत्कालीन अवस्थामा स्थानीय विकास मन्त्री र गृहमन्त्री हुँदा खुमबहादुर खड्काका सबैभन्दा पहिला फाइल चाहिँ हामीले नै पुऱ्याएको हो। फेरि मकवानपुरमा भीमफेदी र कुलेखानीको सुरुङ मार्ग बनाउनुपर्छ मन्त्रीज्यू भनेर हामी नै पुगेको। तत्कालीन त्यो बेलामा त्यतिखेर नै स्थानीय निकाय भङ्ग भएको फेरि त्यो बेलामा है। त्यसकारण के छ भने अब यो सुरुङ मार्ग मकवानपुर जिल्लाको र काठमाडौँको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा विषय पनि हो, यो गौरवको कुरा पनि हो। प्रदेश गौरवको मात्रै होइन, यो राष्ट्रिय गौरवकै कुरा हुनसक्छ। किनभने अब यहाँबाट चाहिँ के छ भने थोरै मात्रामा, थोरै समयमा चाहिँ हाम्रो चाहिँ छिमेकी मुलुक भारतबाट र काठमाडौँबाट चाहिँ के छ भने ओहोरदोहोर गर्ने र समय पनि बचत हुने, छिटोभन्दा छिटो काम हुने र सर्वसुलभ ढङ्गले चाहिँ सुरक्षित यात्रा गर्न पाउने एउटा चाहिँ मार्ग हुनसक्ने सम्भावना थियो र अझै पनि छ। त्यसकारणले अब प्रदेश सरकारले यसलाई कसरी व्यवस्था गर्दैछ,
प्रदेश सरकारले यसलाई यसको योजना कसरी लाँदैछ त्यो कुरा चाहिँ छलफलकै विषय हुन सक्ला। तर हाम्रो चाहना चाहिँ सुरुङ मार्ग बन्नुपर्छ। सुरुङ मार्ग बनाएर नै मकवानपुर जिल्लाको भविष्य अझ चाहिँ तपाईँको चाहिँ माथि जान सक्छ भन्ने कुरा चाहिँ मेरो हो। अर्को सरकारले बागमती प्रदेश सरकारले सुरुङ मार्गको कार्यक्रमलाई सुरुङ मार्ग बनाउने निर्णयलाई उल्ट्यायो अथवा अघिल्लो सरकारले भनौँ न डोरमडी पौडेल नेतृत्वको बागमती सरकारले गर्ने भनेको कामलाई उल्ट्याइदियो क्या। अनि मैले प्रश्न गरेको कस्तो लागेको छ भनेर। अब यस्तो हो उल्ट्याइदियो भन्ने कुरा चाहिँ के छ भने मैले भने प्रतिपक्ष भएपछि उल्ट्याइदियो। तर सरकारै हुँदाखेरि चाहिँ उहाँले किन सुरु गरेन भन्नु खोज्छ। निर्णय त कागजमा गर्नुभयो तर काम त सुरु गर्नु भएन। तपाईँको घोषणापत्रमा पर्छ कि पर्दैन? पर्छ, अवश्य पर्छ, अवश्य पर्छ। हामीले त्यसको लागि तयारी पनि गरिसकेका छौँ। र यसको चाहिँ के छ भने अब यो नेपालका आयोजनाहरू कस्ता छन् भने नेपालको आयोजना सुरु गर्न नै गाह्रो, सुरु गरेपछि झन् गाह्रो र सम्पन्न गर्न झन् गाह्रो। किन छ भने त्यसको समय बढ्ने, लागत बढ्ने, प्राविधिक बढ्ने, त्यहाँ चाहिँ भएका स्थानीय तहका चाहिँ समस्या समाधान गर्नुपर्ने हो। त्यस कारणले अहिले चाहिँ हामीले चाहिँ के छ भने यो सुरुङ मार्ग बनाउनको लागि अब चाहिँ सरकार मात्रै होइन, अब जनता पनि होइन, सरकार, जनता र तपाईँको लगानीकर्ता त्यति मात्रै होइन, यसलाई अब चाहिँ के छ भने अब कानुनी बनाएर एउटा चाहिँ सबैको चाहिँ अपनत्व हुने गरी कसैले पनि अवरोध नगर्ने खालको र यो चाहिँ ठिक समयमा ठिक चाहिँ तपाईँको चाहिँ अवस्थामा सम्पन्न गर्ने खालको एकदमै टाइम बााउन्ड राखेर र त्यसको बजेट पनि एकदम फिक्स बनाएर अब हुनसक्छ त्यसमा तलमाथि अलिअलि थपघट गर्ने त होला। तर हाम्रो नारा हुन्छ। किनभने त्यो मात्रै हो, नारा त यस्तो हो नि, नारा त के छ भने हामीले बनाउने हो र त्यो नारा अनुसारको काम गर्ने वातावरण अब हाम्रो सरकार, स्थानीय सरकार आयो भने, प्रदेश सरकार आयो भने र सङ्घीय सरकार, गठबन्धनको सरकार छ। गठबन्धनको सरकारले अहिले यो हामीले भन्दै गर्दा यो चाहिँ के छ भन्दाखेरि प्राथमिकताको आधारमा त्यसमा अध्ययन हुँदैछ। सुरुङ मार्ग पहिलो सरकारले घोषणा गरेको, यो सरकारले बनाउनको लागि पहल किन नगरेको भन्ने कुरा चाहिँ त्यहाँ अब छलफल हुँदैछ। अब बनाउनको लागि हामीले उल्ट्याइदिएको अथवा नबनाउने निर्णय नै गरेको, अब निर्णय नै गरे। अब त्यो त्यहाँ प्राविधिक केही समस्या होला, अथवा चाहिँ बजेटको कुरा होला, अथवा त्यसको चाहिँ जिम्मेवारीको कुरा होला, अथवा त्यहाँ कानुनी अडचन होला, अथवा पहिला गरेको कम्पनीले लिएको जिम्मेवारी र अहिले सरकारले लिने जिम्मेवारीमा केही तलमाथि भएको हुनसक्ला, अथवा पैसा नपुगेको हुनसक्ला, अथवा दात्री निकायहरूको खोजी गर्ने समय नपुगेको पनि हुनसक्ला। यी सबै कुराहरूले गर्दा अहिले पैसा नपुगेको भनेर प्रदेश सरकारले देखाएको छ। तर यही गरी प्रदेश सरकार जहाँ सुरुङ मार्ग बनाउन पैसा पुग्दैन, विकास निर्माणका आयोजना बनाउन पैसा पुग्दैन, तर चाहिँ 7वटा मन्त्रालय फुटाएर 14वटा बनाएको छ, 18जना मन्त्री पाल्छ। कस्तो रमाइलो छ हेर्नु। गठबन्धनको कारणले गठबन्धनको बाध्यता पनि हुनसक्छ। अब संवैधानिक व्यवस्था अनुसार नै अब मन्त्री फुटाएर अब जिम्मेवारी दिनुपर्ने र पार्टीहरूको चाहिँ भागभण्डा पुर्याउनै पर्यो। अब भागभण्डा भन्दा पनि पार्टीहरूको चाहिँ अब साथीभाइहरू, नेताहरूलाई एउटा जिम्मेवारी दिनुपर्ने अवस्था पनि भएको हुनाले त्यो गरेको होला। तर असंवैधानिक कदम छैन। तर जनताले चाहेको पनि होइन, प्रश्न म भन्न चाहन्छु। यो मन्त्रालय फुटाएर चाहिँ कार्यकर्तालाई मन्त्री बनाएर खर्च गर्नु पनि एउटा चाहिँ भार बेहोर्नु नै हो। यो पनि एउटा समस्या छ। त्यस कारण यसलाई पनि हामी अब आउने चुनावमा हाम्रो चाहिँ संवैधानिक व्यवस्था जे भए पनि हामीले चाहिँ के छ भने यो अलिकति व्यवहारिक र भार नपर्ने खालको संरचनामा पनि जानुपर्छ भन्ने कुरा गर्छु। अब अलिकति कुरा गरौँ न स्थानीय चुनावसँग सम्बन्धित। जस्तो अहिले घोषणापत्रको कुरा उठे, अलिकति सठिकमा भनिदिनु न। जस्तो प्राथमिकताको हिसाबमा मकवानपुर जिल्लामा प्राथमिकताको हिसाबमा नेपाली काङ्ग्रेसले गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसले घोषणापत्रमा यी कुरा चाहिँ छुटाउनु हुँदैन भनेर छोटोमा भनिदिनु न। विकास निर्माणको कुरा कि यो सैद्धान्तिक कुरा, समग्र कुरा जुन प्राथमिकताको हिसाबमा नेपाली काङ्ग्रेसले देखेको छ मकवानपुरलाई चाहिएको छ, गठबन्धनले त्यो पुरा गर्न सक्छ। अब गठबन्धनको प्रक्रियामा हामीले स्थानीय निर्वाचनमा लगभग सुनिश्चित जस्तो देखिएको अवस्था छ। त्यसमध्येमा अब नेपाली काङ्ग्रेसको कति हुन्छ र गठबन्धन पार्टीहरूको कति हुन्छ भन्ने कुरा त पछि हामी निर्कल गर्ने नै छौँ। र अब सबैभन्दा ठुलो समस्याको रूपमा देखेको चाहिँ हामीले एक त हाम्रो काठमाडौँ जोड्ने बाटोलाई जुन अहिले भीमफेदी कुलेखानीको बाटो जुन छ त्यसलाई अलिक चौडा गरेको छ, त्यो बाटोलाई सुरक्षित एउटा चाहिँ गन्तव्यको बाटो बनाउनु पर्छ। त्यो नजिक छ। अझ त्योभन्दा पनि छोटो बाटो अरू कहीँ छ भने त्यसलाई पनि हामीले चाहिँ के छ भने गठबन्धनको स्थानीय सरकार र प्रदेश सरकारको भोलि बन्दै गर्दा त्यो पनि हामी तय गर्छौँ। र गाउँपालिकामा, नगरपालिकामा
चाहिँ एउटा यस्तो चाहिँ के छ भने विकास निर्माणको मोडेलहरू तयार गर्छौँ कि विकासका कुराहरू हिजो स्थानीय तहमा बसेर धेरै लामो शासन गरेका व्यक्तिहरूले कुनै परिवर्तन गर्न नसकेको र कुनै सेवाको कुरामा चाहिँ के छ भने जनताले वाह भन्न नसकेको अवस्था छ। त्यसलाई पनि हामी यसपालि चाहिँ पुरा गर्छौँ होला अथवा सुरु गर्छौँ होला कि विकास चाहिँ कसरी लैजानुपर्छ, होइन? स्ल्याब गर्दैमा विकास हुने होइन, होइन? पिच गर्दैमा विकास हुने होइन नि त। वास्तवमा भन्यो भने विकास चाहिँ कसरी गर्नुपर्छ भन्दा विकास चाहिँ सेवाबाट गर्नुपर्छ। सेवाबाट हामीले विकासको कुरालाई ल्याउन सक्यौँ भने सेवा पनि तपाईँको जनताले पाउँछ र विकासको कुरा पनि छिटो छिटो चाहिँ तपाईँको चाहिँ हामीले सफल बनाउन सक्छौँ। त्यसकारणले सेवा र विकास सँगैसँगै लाने एउटा रणनीति हाम्रो हुनसक्छ। किनभने अहिले जनताले धेरै परिवर्तन भयो, मेयर उपमेयर पायो, गाउँपालिका अध्यक्ष उपाध्यक्ष पायो, तर सेवा जनताले चाहेको जस्तो मनले इच्छा गरे जस्तो पाइरहेको अवस्था छैन। सेवामा के हुनसक्छ? शिक्षा, स्वास्थ्य, खानेपानी र अरू थुप्रै कुराहरू हुनसक्छ। र विकासमा के हुनसक्छ? भौतिक पूर्वाधारको कुरालाई विकासमा लैजानुपर्छ, जोडिनुपर्छ। सेवा र शिक्षा, सेवा र चाहिँ विकास चाहिँ सँगसँगै जोडिनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा अहिले नयाँ एउटा चाहिँ विचार आएको छ। त्यही विचार अनुसार चाहिँ हामी विकास कहाँ पुर्याउने र सेवा कसरी दिने भन्ने कुरा चाहिँ हामी तय गर्छौँ होला सायद। अब जस्तो कार्यक्रमको अन्तिममा छौँ हामी, म यहाँलाई एउटा प्रश्न गर्छु, त्यो प्रश्नको जे लाग्छ त्यही उत्तर दिनु है त। हुन्छ। त्यो प्रश्न के हुन्छ भने बागमती प्रदेशको राजधानी समेत हो हेटौडा उपमहानगरपालिका। त्यो उपमहानगरपालिकाको मेयर अथवा उपमेयरका लागि नेपाली काङ्ग्रेसको दाबी रहन्छ कि रहँदैन? रहन्छ कि रहँदैन मात्र व्याख्या गर्न पाउनु भएन। रहन्छ कि रहँदैन? रहन्छ। त्यो त अवश्य चाहिँ तपाईँको चाहिँ रहन्छ। किनभने हामीले हिजोको पनि गठबन्धन गर्दाखेरि काङ्ग्रेसले पाएको र थोरै मात्र मतले पराजित भएको र गठबन्धनको प्राविधिक त्रुटिको कारणले मतदाता शिक्षा राम्ररी परिचालन गर्न नसक्नाको कारणले र मतदाताले मत हाल्दाखेरि चुनाव चिन्ह तलमाथि परेको कारणले पनि 7200 भन्दा बढी मत बदर 615 मतले हाम्रो प्रमुख पराजित भएको घटना ताजै छ। त्यस कारणले हाम्रो दाबी रहन्छ, गठबन्धनको विषय पनि हो। यसमा चाहिँ गठबन्धनका साथीहरू पनि सहमत हुन सक्ने सम्भावना छ। अब अन्तिममा यो भनिदिनुहोस् कि यहाँहरूले गठबन्धन बनाइराख्दा, हिजो मात्रै निर्णय गरिराख्दा कतिको सहज देख्नु भएको छ मकवानपुरमा एमालेसँग चुनाव लड्नलाई? सहज छ? सहज वास्तवमा भन्यो भने गठबन्धन भइसकेपछि एउटा सङ्ख्यात्मक रूपमा मात्रै होइन, आधारभूत मात्रै कुरामा पनि होइन, एउटा सन्देशमूलक पनि हो यो कि अब चाहिँ यो गठबन्धन भइसकेपछि एउटा चुनाव जित्ने ठुलो आधारहरू, चुनाव जित्ने ठुलो चाहिँ एउटा चाहिँ माहौल पनि बनिरहेको अवस्था छ। त्यसकारण गठबन्धनको चाहिँ पक्षमा अहिले मतदाताहरू पनि अब आकर्षित भएको छ र आफ्नो कार्यकर्ता त त्यसै पनि उत्साहित छन् र परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ भएको छ। किनभने अहिले नेकपा एमालेको जुन किसिमको एउटा चाहिँ दम्भ छ, जुन किसिमको एउटा चाहिँ घमण्ड छ, त्यो घमण्डलाई जनताले पनि यो घमण्डलाई चाहिँ मन पराइरहेको अवस्था छैन। किनभने यो बहुदल प्राप्त भइसकेपछि 48-54 देखि निरन्तर नेकपा एमाले मकवानपुरको स्थानीय निकायमा कब्जा जमाएर बसेको छ। त्यो कब्जा जमाइरहेको अवस्थाले जतिसुकै उहाँले शासन गरे पनि रूपान्तरण, परिवर्तन र सेवाको रूपमा अत्यन्तै अरू जिल्लाहरूभन्दा, अरू हाम्रो जिल्लाभन्दा पनि पछि चाहिँ तपाईँको चाहिँ के अरे सदरमुकाम भएको र हाम्रो नगरपालिका भन्दा पनि पछि नगरपालिका बनेको नगरपालिकाहरू सेवा र चाहिँ तपाईँको चाहिँ यो चाहिँ विकासमा अगाडि बढिसकेको छ मकवानपुरभन्दा, हेटौडाभन्दा। त्यसकारण यो नेकपा एमालेको प्रतिनिधिले जसरी शासन गरे त्यो शासन गर्दाखेरि नेकपा यो हेटौडा नगरपालिकाको उन्नति, प्रगति र विकास हुन सकेको छैन। नेपाली यो नगरपालिकाको जनताले सेवा राम्ररी पाउन सकेको छैन। त्यसै कारणले सेवा सहितको विकास दिने कुरामा चाहिँ गठबन्धन तयार छ र गठबन्धनले त्यो चाहिँ तपाईँको परम्परागत शैलीमा हिँडेको नेकपा एमालेको चाहिँ के छ भने उम्मेदवार जनप्रतिनिधिलाई यसपालि हामीले पछार्नेछौँ, परास्त गर्नेछौँ र नेपाली यो जनता, नगरपालिकाको जनता, स्थानीय गाउँपालिका जनतालाई नयाँ चाहिँ सोचसहितको, नयाँ सेवासहितको, नयाँ विकासको आधारमा हामी अगाडि बढाउनेछौँ। हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। जय नेपाल। दर्शकवृन्द, कार्यक्रम अन्तर्संवादमा आज हामीले संवाद गऱ्यौँ नेपाली काङ्ग्रेस मकवानपुरका सभापति बुद्ध लामासँग। विशेष गरी आउँदै गरेको
स्थानीय तहको निर्वाचन, जुन निर्वाचनमा 5 दलीय गठबन्धनले मकवानपुरमा चुनाव लड्नका लागि, नेकपा एमालेसँग चुनाव लड्नका लागि कस्तो तयारी गरिरहेको छ? 5 दलीय गठबन्धनलाई मकवानपुरमा चुनाव लड्नलाई कतिको सहज छ? अनि मकवानपुरका स्थानीय तहहरूमा कुन कुन दलले, 5 दलीय गठबन्धनभित्रका कुन कुन दलले कुन कुन स्थानीय तह रोज्छन्, यो विषयमा कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईहरूले हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। कार्यक्रमका आजका अतिथि नेपाली काङ्ग्रेस मकवानपुरका सभापति बुद्ध लामा, कार्यक्रम सञ्चालक मध्यपेश दहलसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।